सभी जनले जय मसीह। मेरो नाम एमी थापा हो, म 11 इयर्सको हो। म होसना आत्मिक चर्च जयगाउँ वेस्ट बङ्गालबाट, अनि मेरो पास्टरको नाम हो विनेश थापा। थ्याङ्क यू। तपाईँको भवनमा शिर झुकाउँदछु, आराधनाको भेटीले दण्डवाद गर्दछु, संसारलाई पछि छोडी तपाईँलाई रोज्दछु, सारा मन आत्माले तपाईँलाई खोज्दछु। येशु अति मिठो नाम, येशु अति सुन्दर नाम, तपाईँलाई पुकार्दा सङ्गष्ठको बेन्नामा मेरो ढाल बन्नुहुन्छ। तपाईँलाई छोरी अरू कहाँ म जाऊँ, तपाईँ नै सहारा तपाईँ शरण स्थान, येशु अति मिठो नाम।